न्यूज नेपाल टेलिभिजन प्राइम न्यूज का साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि exceeding expectation Gorkha Tweed the Himalayan answer to the Highland heritage Hotel Sara Pokhara luxurious hospitality राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन नमस्कार म समृद्धि कार्की सुरुमा हेडलाइन्स न्यूज प्रतिनिधि सभाको चालू अधिवेशन अन्त्य सहकारी ठगीबारे संसदीय समिति गठनको दबाब छल्न सरकारले अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाको दावी इन्दिरा गिरीलाई सांसदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश महाविदेशन प्रतिनिधि सभा परिषद बैठकबाट जुट्यो नेकपा एमाले जनतामा अझ विश्वास जगाउने गरी काम गर्न सरकारलाई सुझाव धादिङको सिस्ने खोलाबाट काठमाडौँको बलम्बु जोड्ने नेपालको पहिलो नागढुङ्गा सुरुङ मार्ग सोमबार बेग सुरु हुँदै यातायातमा नयाँ युगको सुरुवात अमेरिकी सेना फिर्ता हुनुपर्ने माग गर्दै नाइजरमा हजारौं नागरिकको प्रदर्शन 700 जना अमेरिकी सेना नाइजरमा रहेको अनुमान र नेपाल र वेस्ट इन्डिजको ए टिम बीच हुने टी20 क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक नेपालले पहिलो खेल नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्ने घर भाडा तिर्छु भनेकै दुई हप्ता भइसकेछ बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि अब न्यूज विस्तारमा सुरु गरौं सुदूरपश्चिमको मुख्यमन्त्रीमा दुईजनाले दावी पेश गरेको प्रसंगबाट नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिमको मुख्यमन्त्रीमा दावी पेश गर्नु भएको छ रेशम चौधरी पक्षका लक्ष्मण किशोरले कांग्रेस नेकपा एकीकृत समाजवादी र राप्रपाको समर्थनमा प्रदेश प्रमुख नजिर मियाँ समक्ष केही बेर अघि दावी पेश गर्नु भएको हो लक्ष्मण किशोरले आफूलाई उन्मुक्ति पार्टी सहित नेपाली कांग्रेस नेकपा एकीकृत समाजवादी र राप्रपाका गरी 27 सांसदको समर्थन रहेको दावी गर्नु भएको छ सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका पार्टीका अर्का सांसद कैलाश चौधरीले पनि दावी पेश गर्नु भएको छ उहाँले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नु भएको हो कैलाश चौधरीले पनि 27 सांसदको समर्थन सहित दावी पेश गर्नु भएको छ
यसैबीच प्रदेश प्रमुख नजर मियाले मुख्यमन्त्रीमा दुईजनाले दावी पेश गरेकाले कानूनी परामर्शपछि निर्णय गर्ने जवाब दिनुभएको छ। वास्तविक संख्याभन्दा बढीको दावी परेकाले कसको सही हो भनेर प्रदेश प्रमुखले छुट्याउनु पर्नेछ। त्यस्तै सुदूरपश्चिम प्रदेश सभा सदस्यबाट इन्दिरा गिरीलाई हटाउनको नागरिक उन्मुक्ति पार्टीको निर्णय विरूद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। प्रकाशमान सिंह राउतको एकल इजलासले गिरीले दायर गरेको रेटमा अन्तरिम आदेश जारी गरेको छ। संसदको हिउँदे अधिवेशनमा कानून निर्माण र जनसरकारका मुद्दा मुखरित गर्ने कार्य पर्याप्त भएन। राजनैतिक दलहरू बीचको उच्च समझदारी नहुँदा संसद पटक पटक अवरुद्ध भयो। सत्ताको जोडघटाउ र सत्ताको होडबाजीका कारण कानून नीति निर्माण बन्ने मूलथलो संघीय संसद त्यसको कोभाजनमा पर्यो। एक रिपोर्ट। आइतबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको चालु अधिवेशन आइतबार मध्यरातिदेखि अन्त्य हुने जानकारी गराउनु भएको हो। सभामुखले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको पत्र पढेर सुनाउँदै अधिवेशन अन्त्य हुने औपचारिक जानकारी गराउनु भएको थियो। चैत 30 गते बसेको मन्त्रीपरिषद बैठकले हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। संघीय संसदको हिउँदे अधिवेशनमा जम्मा 3 विधेयक मात्रै पारित भएका छन्। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 प्रतिनिधि सभा बैठकबाट पारित भएका छन्। अन्य 6 विधेयकहरू भने सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। त्यसै गरी संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको संघीय निजामती सेवा विधेयक 2080 सामान्य छलफल सकिएपछि सो पारित हुन सकेको छैन र जम्मा 70 चालु रहेको सो अधिवेशनमा संक्रमणकारी न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि पेश मात्रै गरिएको छ। संसदको हिउँदे अधिवेशनमा कानून निर्माण र जनसरोकारका मुद्दा मुखरित गर्ने कार्य पर्याप्त नभएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताउनु भएको छ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 वैशाख 2 आइतबारसम्म जम्मा 70 चालु रह्यो। जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घन्टा 55 मिनट संसदीय काम कारवाहीमा व्यतीत भयो। त्यसै गरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 दफा 42 उपदफा 2 बमोजिम पेश भएको थियो। गएको माघ 22 गते सुरु प्रतिनिधि सभाको तेस्रो अधिवेशन 70 चालु रह्यो। यो अधिवेशनमा 23 दिनमा 23 पटक बैठक बस्यो। 23 दिनमा 81 घन्टा 55 मिनट संसदीय काम कारवाहीमा व्यतीत भएको संघीय संसद सचिवालयले जानकारी गराएको छ। पछिल्ला दिनमा भने प्रतिपक्षी नेपाली काङ्ग्रेसको लगातारको अवरोधले संसद चल्न सकेको थिएन। यसैबीच नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। आइतबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक रमेश लेखकले सरकारले अर्को अधिवेशन बजेट अधिवेशनको लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ नेपाली काङ्ग्रेसको ध्यान गम्भीर आकर्षित भएको बताउनु भयो। उहाँले संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आए पनि सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्तापक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसङ्ख्यक सदस्यहरूले उठाएको विषयबारे
गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नु पर्नेमा जनताको सरोकारको विषयमा व्यवस्था गर्दै संसदबाट भाग्ने काम गरेको छ। सहकारी ठगी बारे संसदीय छानबिन समिति गठनको दबाब छल्न सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप छ। महत्वपूर्ण विधेयकहरू पारित नगरी संसदको तेस्रो अधिवेशन अन्त्य भएपछि सांसदहरूले एक अर्कालाई दोष दिएका छन्। विधेयक पारित हुन नसक्नुमा सत्ता पक्षले प्रतिपक्ष र प्रतिपक्षले सत्ता पक्षलाई दोष देखाएका हुन्। एक रिपोर्ट। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले साना भन्दा साना विषयमा पनि संसद अवरोध गरेका कारण धेरै विधेयकहरू पारित हुन नसकेको आरोप लगाउनु भयो। उहाँले सरकारबाट हट्न साथ विरोध गर्ने काँग्रेसको अलोकतान्त्रिक शैलीका कारण संसदले राम्रो काम गर्न नसकेको जिकिर पनि गर्नुभयो। सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सरकार संसदबाट भाग्नका लागि अधिवेशन अन्त्य गरिएको बताउनु भयो। उहाँले सरकारले लगानी सम्मेलनका लागि अध्यादेशबाट नियम ल्याउन लागेको भन्दै सो कुरा आफूहरूलाई मान्य नहुने चेतावनी दिनुभयो। एकातिर तपाईँको लगानी सम्मेलन गर्छु भन्ने लगानी सम्मेलनमा अध्यादेशबाट नियम ल्याउने यो घोर आपत्तिजनक कुरा छ। हामी यसको छिनोफानो सदनमै बसेर फेरि गर्छौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेट अधिवेशनको तयारीका लागि संसदको चालु अधिवेशन अन्त्य गरिएको बताउनु भयो। उहाँले विधेयकहरू पारित गर्ने कुरामा संसदका दलहरूका बीचमा सहमति जुट्नु पर्नेमा त्यस्तो हुन नसकेका कारण संसदहरूले धेरै विधेयक पारित गर्न नसकेको स्वीकार्नु भयो। अब यो चाहिँ सरकारले विधेयक ल्याउने हो, दलहरू बिचमा सहमति हुनुपर्छ, दलहरू बिचमा सहमति भएको भएदेखि अलि छिटै कामहरू अगाडि बढ्थे होला। अब अहिले बहालवाला प्रतिपक्षले पनि संसद रोक्नेतिर जानुभयो, उहाँहरू बोलेर विषय प्रस्तुत गरेर आफ्नो मुद्दाहरू राखेर अनि संसदलाई सुचारू बनाउनेतिर गएको भए हुन्थ्यो र कुनै पनि हालतमा संसद चल्न नदिनेतिर उहाँहरू जानुभयो, त्यो पनि सही तरिका होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पुराना राजनीतिक दलहरूको असंसदीय गतिविधिका कारण संसद बन्दी भएको बताउनु भयो। उहाँले गृहमन्त्री रवि लामिछानेलाई संसदमा अस्वीकृत गरेर संसदलाई गतिहीन बनाइएको उल्लेख गर्नुभयो। यो संसदको गतिरोध लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि र संसदलाई बन्दी बनाउने काम र व्यक्ति उपर व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो त्यो कारणले संसद आज यो अधिवेशन ठुङ्गेको, अरू त्यस्तो व्यक्ति कारण केही पनि। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाले विधेयक बनाउनका लागि संसदको ध्यान गम्भीरतापूर्वक जान नसकेको बताउनु भयो। उहाँले कानून बनाउने मूल दायित्व बिर्सेर संसदमा अन्त्य विषयमा मात्रै लडिरहेको बताउनु भयो। एउटा कुरा के हो भन्दाखेरि नि विधेयकको विषयमा जाने अलिकति सिरियसली जानुपर्थ्यो, संसदन जाँदैनन्। अब यो अन्य लफडामा मात्रै लागिराख्ने, हाम्रो दायित्व के हो भन्दाखेरि कानुन बनाउने हो। विधेयकहरूलाई पास गरेर छिटोभन्दा छिटो कानुनमा रूपान्तरण गर्ने काम हाम्रो काम हो। अब यसमा अलिकति कमी कमजोरी भएका छन्। अब अहिले त्यो हिसाबले जाने अब समितिका बैठकहरू पनि कुरुम पुग्दैनन् कहिलेकाहीँ। सरकारले संसदको चालु अधिवेशनको अन्त्य स्वाभाविक प्रक्रिया अन्तर्गत भएको बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोली राखेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य हुनु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले हिउँदे अधिवेशन अन्त्यको सन्दर्भमा नेपाली काङ्ग्रेसले आक्रोश र पीडाले जे पायो त्यही बोलिरहेको टिप्पणी गर्नुभयो। कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो, समन्वयकारी गरिराखेको छ,
तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ, त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ मैले देखेको। यसमा आवेश उत्तेजनाको काम छैन, जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो, त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। अध्यक्ष ओलीले हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको ग्याप राख्नुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप हिउँदे अधिवेशनको अन्त्य गर्नुपरेको दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूहरूले अहिले गृहमन्त्रीको राजीनामा नभई संसदीय समिति गठनको माग गरेको स्पष्ट पार्नु भएको छ। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गरी महामन्त्री थापाले दर्जनौं सहकारी संस्थामा लाखौं मानिसको डिपोजिट रहेको र उनीहरू अहिले सड़कमा आइपुगेको भन्दै उनीहरूका समसामयिक समितिले सुन्नुपर्ने भएकाले संसदीय समितिको माग गरेको स्पष्ट पार्नु भएको हो। उहाँले विष्णु पौडेल वा जनार्दन शर्माको छानबिन गरे जस्तो आफूहरूले गृहमन्त्रीको राजीनामा नमागेको बताउनु भयो। संसदीय छानबिन समिति बनाउने कुरामा नबिराउनेले डराउनु नपर्ने उहाँले बताउनु भएको छ। 15 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेट प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गरेको बेलामा अनधिकृत व्यक्ति को प्रवेश भयो, जसको कारणले गर्दा त्यतिखेर के भनियो भने अनधिकृत व्यक्तिको प्रवेशको कारणले गर्दाखेरि करका दरहरू हेरफेर गर्ने सम्बन्धमा प्रवेश भयो र यो कुरा सञ्चार माध्यममा आयो। सञ्चार माध्यममा मात्र आएन, केही विषय सांसदहरूले पनि विषय उठाउनु भएको हुनाले यसमा अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ। अब कसले गर्छ त, यो सरकारकै मानिसको संलग्नता छ भने सरकारले गर्ने कुरा पत्याउने कुरा भएन। त्यसैले संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर छानबिन समिति बनाइयो र यो समितिले काम गर्यो। यो समितिले काम गर्ने भएपछि त्यो बेलाको गृह अर्थमन्त्रीले राजीनामा दिनुभयो, केही समयलाई समितिले काम गरे, आफ्नो रिपोर्ट दियो। अहिले त गृहमन्त्रीको राजीनामाको कुरै छैन, यहाँ संसदीय छानबिन समिति बनाउनु पर्यो। त्यो संसदीय छानबिन समितिले यसै गरिकन अहिले जसरी कार्यक्षेत्र लेख्यो भने कस्तो कार्यक्षेत्र हुन्छ त? उहाँले छानबिन समितिमा काङ्ग्रेस, एमाले, राष्ट्रपा लगायत सबै दलका प्रतिनिधि रहने भन्दै यसमा आपत्ति जनाउन नपर्ने बताउनु भएको छ। उहाँले अहिलेको अनुसन्धानबाट मात्रै पैसा फिर्ता नहुने भन्दै जसरी पनि डिपोजिटरहरूको पैसा फिर्ता गराउनु पर्ने र यसको निर्क्योल समितिले निकाल्ने बताउनु भयो। जसको पैसा अहिले सहकारीमा जम्मा भएर डुबेको छ, उनीहरूको डुबेको पैसा निश्चित समयभित्र, एक वर्षभित्रमा उनीहरूलाई फिर्ता गराउनका के गर्ने हो, के गरे हो, कहाँसम्म पुगेको छ, के गर्ने हो, अहिले भइरहेको कानुनमा भएको कुन कुन त्यहाँभित्रको व्यवस्थाहरू प्रयोग गरेर फिर्ता गराउन सकिन्छ, नयाँ कुराहरू के थप्नुपर्ने हो, कि जसरी भए पनि उनीहरूको पैसा फिर्ता गराउनु पर्यो, संसदीय छानबिन समितिले कसरी फिर्ता गराउन सकिन्छ, के भइरहेको छ भन्ने कुराको निर्क्योल निकाल्छ। उहाँले व्यक्ति वा पात्रलाई केन्द्रमा राखेर आफूहरूले सदन अवरुद्ध नगरेको बताउनु भयो। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको, ब्रेक अघि हेडलाइन्स न्यूज। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य, सहकारी ठगीबारे संसदीय समिति गठनको दबाव छल्न सरकारले अधिवेशन अन्त्य गरेको काङ्ग्रेसको आरोप। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाको दावी, इन्दिरा गिरीलाई सांसदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश। महाधिवेशन प्रतिनिधि परिषद बैठकमा जुटे नेकपा एमाले जनतामा अझ विश्वास जगाउने गरी काम गर्न सरकारलाई सुझाव। धादिङको सिस्ने खोलाबाट काठमाडौँको बलम्बु जोड्ने नेपालको पहिलो नागढुङ्गा सुरुङ मार्ग सोमबार ब्रेक थ्रु हुँदै यातायातमा नयाँ युगको सुरुवात। अमेरिकी सेना फिर्ता हुनुपर्ने माग गर्दै नाइजरमा हजारौं नागरिकको प्रदर्शन, 700 जना अमेरिकी सेना नाइजरमा रहेको अनुमान।
र नेपाल र वेस्ट इन्डिजको ए टिम बीच हुने टी20 क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्ने। अब तपाईँ पनि क्याच गर्नुहोस् टेस्टोम फाइबरनेटको क्याच द बिग अफर। फ्री 5G राउटरका साथ पाउनुहोस् 100 MBPS वार्षिक 7522, 200 MBPS वार्षिक 7788 र 300 MBPS वार्षिक 9912। क्याच द बिग अफर नाउ। Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाकी न्यूज। नेकपा एमालेले सरकारका प्रारम्भिक काम कारवाही सकारात्मक रहेको बताएको छ। पार्टी मुख्यालय च्यासलमा आइतबार अपराह नबसेको पार्टीको केन्द्रीय सचिवालय बैठकमा नेताहरूले सरकारको प्रारम्भिक काम कारवाही सकारात्मक रहेको निष्कर्ष निकालेका छन्। बैठकले जनतामा अझ विश्वास जगाउने गरी काम गर्न पनि सरकारलाई सुझाव दिएको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। गएको फागुन 21 गते जुन नयाँ सत्ता सहकार्य जुन नयाँ सत्ता समीकरण प्रारम्भ भएको छ, समग्रमा यो सकारात्मक छ। यसले देश जसरी एकदमै बहुआयामिक समस्यामा फस्दै गएको थियो त्यहाँबाट अलिकति सही दिशातिर ल्याउन सफल भएको छ र यसलाई प्रभावकारी बनाउँदै यसलाई सफल बनाउँदै हामी हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, लोकतन्त्रलाई जनताको जीवनसँग जोड्ने, अवरुद्ध विकासका कामलाई नयाँ गति दिने र सर्वोपरि रूपमा जनतामा एउटा विश्वास जगाउने, अहिलेको निराशालाई चिर्दै देश बनाउन सकिन्छ भन्ने विश्वास जगाउने गरी सरकारलाई अगाडि बढाउने कुरामा हामी केन्द्रित छौँ। बैठकमा यही वैशाख 8 र 9 गते गोदावरीको सनराइज हलमा आयोजना गरिएको पार्टी महाधिवेशन प्रतिनिधि परिषद बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने राजनीतिक प्रतिवेदन, महासचिव शंकर पोखरेलले प्रस्तुत गर्नुहुने कामका समीक्षा सम्बन्धी प्रतिवेदन, पार्टीका 4 आयोगले पनि आफ्नो कामको प्रगति विवरण पेश गर्ने तय गरिएको पनि उपमहासचिव गेवालीले बताउनुभयो। महासचिवको सङ्गठनात्मक कामको लेखाजोखा सम्बन्धी प्रतिवेदन र 4 आयोग र परिषद सल्लाहकार परिषदको बैठक प्रतिवेदन गरेर हामीले चाहिँ त्यसमा व्यापक छलफल गर्नेछौँ र हाम्रो पार्टीलाई हामीले जुन निर्णायक राष्ट्रिय शक्ति बनाउने आगामी निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर भनेका छौँ, त्यो राष्ट्रिय शक्ति बनाउनका निम्ति गर्नुपर्ने हाम्रा कामहरू के हुन् भन्ने बारेमा 2500 त्यो डेलिगेटहरूले एकदमै राम्रोसँग त्यसमा चाहिँ छलफलहरू गर्नुहुनेछ, सहभागीहरूले त्यसमा छलफल गर्नुहुनेछ यो 8 र 9 गतेको कार्यक्रमको। त्यसै गरी सचिवालय बैठकले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा गरेको उपलक्ष्यमा प्रमुख राजनीतिक दलहरूको सहभागितामा विशेष कार्यक्रम पनि वैशाख 20 गते आयोजना गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा स्वर्गीय सूर्यबहादुर थापाको 9 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहेको उहाँको भनाइ छ। बन्दुक उठाएको ग्रुप पनि अहिले आएर छैन, यो
दलीय व्यवस्थालाई मानेर आएको छ। एक दलीय सहयोगवादी शासन व्यवस्थालाई सबैले चाहिँ नि छोडेको छ। यसको सरकारमा छ सरकारमा छैन भन्दा पनि अहिले बहुतल कुरा के छ भनेदेखिलाई यो बहुदलीय व्यवस्था जो आएको छ यसको सुदृढीकरण आवश्यकता छ, यसलाई नै बलियो बनाउने कुरा छ। सभापति देउबाले बहुदलीय व्यवस्था ल्याउनका लागि स्वर्गीय सूर्यबहादुर थापाको महत्वपूर्ण भूमिका रहेको बताउनु भयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले चतारा धाम पनि नेपालको एउटा पर्यटक क्षेत्र भएको बताउनु भएको छ। आइतबार सुनसरीको चतरामा 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको आन्तरिक पर्यटकको साथै एसियाका पर्यटकलाई ल्याउन सके आर्थिक रूपमा देश बलियो हुने पनि बताउनु भयो। उहाँले कुम्भ मेलाले सबै जात जाति र धर्मलाई एकै सूत्रमा बाँध्ने मात्र नभई धार्मिक पर्यटन विस्तारमा समेत टेवा पुग्ने दावी गर्नुभयो। वर्षमा चाहिँ हामी केही नभए एक करोड बराबरको पर्यटक निम्त्याउन सक्यौँ यो प्रदेशले भने ठुलो कुरा हुन सक्छ। सुनसरीको चतरामा गत मंगलबारबाट सुरु पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ। कुम्भ मेलामा नेपालका साथै विभिन्न मुलुकबाट समेत हिन्दू धर्मको गुरु अनुयायी तथा भक्तजनहरूले सहभागिता जनाएका छन्। भक्तपुरमा हरेक वर्ष मनाइने जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। यस वर्ष 28 वर्षीय सुजन बाघ श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका हुन्। यसअघि 9 पटकसम्म जिब्रो छेडेका 50 वर्षीय बुद्धकृष्ण बाघ श्रेष्ठका कनिष्ठ पुत्र सुजनले गत वर्ष पनि जिब्रो छेडाएका थिए। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि नै केही नखाई व्रत बस्नुपर्ने नियम छ। त्यसो नगरेमा जिब्रो छेड्दा दुख्ने, रगत आउने र विघ्न बाधा आउने जनविश्वास पाइन्छ। मध्यपुर ठिमी 2 मा रहेको गणेशको मन्दिर अगाडि रहेको पाठीमा नकर्मी नाइकेले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिदिने चलन छ। जिब्रो छेड्ने व्यक्तिले अर्ध चन्द्राकारको महाद्वीप बोकेर बोडेको महालक्ष्मी लगायत विभिन्न शक्तिपीठ परिक्रमा गर्दछन्। काठमाडौँमा हिमालयको रहस्य र सृजना वृद्धि नामक चित्रकला प्रदर्शनी 2081 सुरु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले काठमाडौँको नक्सालमा सो कला प्रदर्शन आयोजना गरेको हो। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच सो कला प्रदर्शनीको उद्घाटन गर्दै प्रतिष्ठानका कुलपति नारदमणि हार्तम छालीले पर्यावरणीय अवसरका कारण हिमालमा पर्दै गएको सङ्कटबारे विश्व समुदायलाई जानकारी गराउन र कलाकारहरूको जिउने कलालाई उठान गर्नका लागि सो प्रदर्शनी आयोजना गरिएको बताउनु भयो। उहाँले सो चित्रकला प्रदर्शनले नीति निर्माताहरूलाई पनि हिमालमा देखिएको सङ्कट समाधानका लागि ठोस धारणा तय गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। हिमालको अवस्था यस्तो हुँदैछ, हाम्रो हिमाल केवल हाम्रो नेपालसँग मात्रै जोडिएको छैन, विश्व पर्यावरणसँग सामाजिक मानवीय पर्यावरणसँग पनि जोडिएको छ भन्ने कुराको मूल मकसदलाई उठाउन पनि खोजिएको हुनाले यो अर्थमा यसलाई हामीले लिउँ भन्छु र यसरी नै बुझौँ। 6 दिनसम्म चल्ने सो चित्रकला प्रदर्शनीमा हिमालको रहस्यसँग सम्बन्धित 69 वटा सृजना वृद्धिसँग सम्बन्धित 14 वटा चित्रकला समावेश गरिएको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले जनाएको छ। न्यूज नेपालमा बपालो भएको छ बिजनेस न्यूजको।
नेपालको पहिलो सुरुङ मार्ग सोमबार छिचोलिँदैछ। काठमाडौँ उपत्यका जोड्ने मुख्य सड़कको सुरुङ मार्ग ब्रेक थ्रु हुन लागेको हो। जलविद्युत उत्पादन तथा पानी पथान्तरणको लागि थुप्रै सुरुङ भए पनि हालसम्म यातायातका सवारी साधन सञ्चालन हुने सुरुङ मार्ग छैनन्। त्यसकारण यो ब्रेक थ्रु नेपालमा सुरुङ यातायातको लागि पहिलो हुनेछ। थादिङको सिस्ने खोलाबाट काठमाडौँको बलम्बु जोड्ने गरी निर्माण भइरहेको सुरुङ मार्ग सोमबार दिउँसो 12:30 बजे छेडिन लागेको हो। काठमाडौँ उपत्यका जोड्ने 2.6 किलोमिटर लम्बाइको नागढुङ्गा सुरुङ मार्ग एसियाली विकास बैंकले सहुलियतपूर्ण ऋणसँग नेपालले स्रोतमा निर्माण भइरहेको छ। यो सुरुङ मार्गमा 22 अर्ब ठेक्का सम्झौता भएकोमा एडिबीको करिब 16 अर्ब ऋण छ भने बाँकी नेपालको आन्तरिक स्रोत लगानी भएको छ। नागढुङ्गा सुरुङ मार्ग छेडिँदा करिब 5 किलोमिटर छोटो हुने सड़क विभागले जनाएको छ। सरकारले नेपालमा लैङ्गिक हिंसाको प्रतिक्रियालाई संस्थागत गर्ने परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 4.6 मिलियन अमेरिकी डलर अर्थात करिब 61 करोड 35 लाख बराबरको अनुदान सहायता स्वीकार गरेको छ। आइतबार मन्त्री परिषद बैठकमा निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यसबारेमा जानकारी गराउनु भएको हो। हेटौडा पोखरिया 132 केबी प्रसारण लाइन आयोजनाको अधिकार क्षेत्रभित्र पर्ने निजी जग्गा र संरचनाको क्षतिपूर्ति निर्धारण गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्षमा सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारीलाई र सदस्यमा विद्युत विकास विभागका सीडीएलाई तोकेको छ। त्यस्तै सरकारले डेडिकेटेड फिट ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्न ग्राहकहरूको विद्युत महसुल सम्बन्धित विवाद निरूपण गर्न रायसहित प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप गरेको छ। डेडिकेटेड फिट ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने भन्ने पनि भएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहायको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। साथै सरकारले नेपाल बंगलादेश वाणिज्य सचिव स्तरीय 7 बैठकको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वाणिज्य तथा आपूर्तिको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। मन्त्री परिषद बैठकले यसबाहेक अन्य विभिन्न निर्णय पनि गरेको छ। सरकारले आगामी आर्थिक वर्षको लागि 15 अर्बको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदको लागि टेन्डर प्रक्रिया सुरु गरेको छ। आइतबार सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी सिजनका लागि रासायनिक मलको विषयमा गरेको छलफलमा यसबारेमा जानकारी गराएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानहरूलाई रासायनिक मलको अभाव हुन नदिनका लागि आगामी वर्षको बजेटमा 15 अर्बको स्रोत सुनिश्चित गरी मल खरिदको लागि टेन्डर प्रक्रियामा गएको बताएको छ। मन्त्रालयले किसानहरूलाई खेतीको सिजनमा रासायनिक मलको अभाव हुन नदिन उद्देश्यले बजेट अगावै स्रोत सुनिश्चित गरी रासायनिक मल खरिद प्रक्रिया सुरु गरिएको जनाएको हो। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले आगामी वर्षको लागि 15 अर्बको स्रोत सुनिश्चित गरेर रासायनिक मल खरिदको टेन्डर प्रक्रिया गएको बताउनुभयो। अहिलेको आजको स्थिति, मन्त्रालयले भोगेका समस्या, हाम्रो योजना र आगामी वर्ष पनि हाम्रो 15 अर्बको स्रोत सुनिश्चित लिएर टेन्डरमा गइसकेको छ। मलाई 2,60,000 टन कति हो, 2,60,000 टन जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो प्रोक्योरमेन्ट सिस्टममा अगाडि बढिसकेको छ। नत्र त बजेट कुर्नुभयो भने त जेठ 15 कुर्नु पऱ्यो नि। 225 दिन कसरी पुग्छ? गाउँलाई मल कहाँबाट ल्याउनुहुन्छ? त्यस्तै कृषि मन्त्री ज्वाला कुमारी शाहले रासायनिक मल खरिद प्रक्रियालाई तीव्रता दिने गरी कार्यविधि बनाउन आवश्यक रहेको बताउनु भयो। मैले आफ्नो ठाउँबाट एउटा मन्त्रीको हिसाबले मैले गर्नुपर्ने दायित्व हो। तपाईँहरूलाई कुनै त्यस्तो समस्या छ भने त्यो पनि भन्नुपर्ने हुन्छ। तर म के भन्छु भने कम्तीमा फास्ट गतिमा कार्यविधि अहिलेदेखि नै हामी गऱ्यो भने भोलिको दिनमा सधैँभरिको लागि यो निकास एउटा निस्किन्छ, नत्र सधैँ झमेला सधैँ किचरो। नेपालमा मल कारखानाको स्थापना गर्न नसकेसम्म समस्या झेल्नुपर्ने उहाँको भनाइ छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले तय गरेको लगानी सम्मेलन सम्बन्धी अवधारणामा नै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपालमा दुईवटा लगानी सम्मेलन सम्पन्न भएर पनि वैदेशिक लगानी सहज ढंगले आउन नसक्नुको पुरानै ढाँचाको विकास नीति जिम्मेवार रहेको उहाँको भनाइ थियो। आइतबार काठमाडौँमा आयोजित नेपालको आर्थिक सामाजिक क्षेत्रमा वैदेशिक लगानीको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भट्टराईले मन्त्रीहरूले राजदूतलाई बोलाएर हार गुहार गर्दैमा नेपालमा वैदेशिक लगानी भित्रिने सम्भावना नरहेको जिकिर गर्नुभएको छ। उहाँले आधुनिक विकास नीति बनाएर मात्रै नेपालमा वैदेशिक लगानी भित्र्याउन सकिने तर्क गर्नुभयो। स्वदेशी श्रमको परिचालन गरेर अघि बढ्न सके वैदेशिक लगानी भित्र्याउन सहज हुने पूर्व प्रधानमन्त्री भट्टराईको भनाइ छ। समष्टिगत विषयलाई नै हेर्नुपर्ने हो कि हामी नेपाली किन आइरहेको छैन, हामी भनिरहेका छौँ, राम्रो उद्देश्यले भनेका छौँ, फेरि विद्वानहरूले भनिरहनु भएको छ, राजनीतिक नेताले पनि भनिरहनु भएको छ, त्यो त्यो हुँदा पनि किन आइरहेको छैन, कहाँ चुकिया छौँ हामी, त्यसो मूल कारण भित्री अन्तरिक के हो भन्नेतिर अलि बहस गर्नुपर्ने हो कि जस्तो मलाई लागेर दुई तिनवटा विषयमा हामीले सायद छलफल गर्दा उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको। सरकारले यही वैशाखको 16 र 17 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले सबैलाई समेट्ने र सबैलाई मिलाएर लैजाने नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित स्वर्गीय सूर्यबहादुर थापाको 9 स्मृति दिवसको कार्यक्रममा लोहनीले यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय थापा उदार, कसैप्रति पनि पूर्वग्रह नराख्ने, आफ्नो आलोचना गर्नेसँग पनि नजिक भएर मिलेर काम गर्न सक्ने खुबी भएको स्मरण गर्दै अहिले देशमा सबैलाई समेटेर लैजाने परिस्थितिको आवश्यकता रहेको औँल्याउनु भएको छ। उहाँले उदयमान अर्थतन्त्रका दुई देश चीन र भारतबाट आर्थिक विकास र राजनैतिक स्थिरतालाई सिक्ने र नेपालले काम गर्न आवश्यक रहेको एकातिर चीन छ, एकातिर भारत छ, र यी तिन यो दुईवटा देशमा तिनवटा कुराको समानता छ। एउटा समानता के छ भने त्यो दुईटै देशमा पोलिटिकल स्टेबिलिटी छ। भारतमा 10 वर्ष भयो एउटा पार्टीले मेजोरिटी लिएर शासन गरेछ, मान्छेमा आशा जगाउन सकेको छ, अब हाम्रो दिन आयो भन्ने भारतीयहरूमा परेछ, आवर डेज आर हेयर भन्ने चाहिँ परेछ। चाइना आफै पनि अब हामी विश्व शक्ति भयौँ भनेर आएको छ र पोलिटिकल स्टेबिलिटी भएको देश छ। दुइटै देशमा पोलिटिकल स्टेबिलिटी छ। दोस्रो कुरो, दुइटै देशमा आर्थिक विकास तीव्र गतिले भएको छ। लोहनीले नेपालको राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा कमजोर र आफ्नो राष्ट्रिय हितको पक्षमा खुट्टा कमाउने स्थितिमा पुगिरहेको बताउनुभयो। उहाँले एकले अर्कालाई आलोचना गर्ने भन्दा कसैले कसैलाई निषेध नगरी देशमा राजनीतिक स्थिरता र आर्थिक विकासको नयाँ राजमार्गको परिकल्पनामा सबैको सहमति हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियानको समुद्घाटन कार्यक्रममा सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई कडाइ गर्नुपर्ने बताउनु भयो। गृह मन्त्रालयको दायित्व, नागरिकको ज्यान बचाउने दायित्व सबैभन्दा ठुलो दायित्व हो भन्ने जस्तो मलाई लाग्छ। त्यसका लागि यसको सोर्स सुरक्षित ढङ्गले सवारी चालन, सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्छ। जस्तो ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने, त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ। म त भन्छु रोड टेस्ट नगरी गर्दा ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी छ त्यो परिपाटी नै ठिक छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ। गृहमन्त्री लामिछानेले पछिल्लो समय सडक दुर्घटना दिनहुँ बढेको भन्दै न्यूनीकरण गर्न सरकारसँग सबै सरकारवाला निकाय लाग्नुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले उद्यमशील महिलालाई विभिन्न किसिमको सिपमूलक तालिम, व्यावसायिक सिकाई जस्ता रोजगारमूलक कार्यक्रम मार्फत उत्पादन र बजारसँग जोड्ने भएको छ। महानगरले 32 वटामा एक ओडा एक नमुना उद्यमशीलता आफ्नै सिपमा मौलिकपन आत्मनिर्भर उद्यमी हाम्रै लगानी हाम्रै श्रम नारासहित उक्त कार्यक्रमको थालनी गर्न थालेको हो। उद्यमशीलता प्रवर्धन मार्फत दिगो र समावेशी अर्थतन्त्रको आधार सृजना गर्न उद्देश्यले काठमाडौँ महानगरले हरेक ओडामा एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। यसको उद्देश्य भनेको 32 वटा ओडाहरू छन् काठमाडौँ महानगरभित्र, र 32 वटै ओडाभित्र फरक फरक उत्पादन हुन् र त्यही उत्पादनहरूलाई चाहिँ हामीले बजारसम्म जोड्न सकौँ भन्ने उद्देश्य रहेको छ। र त्यसको साथसाथै थुप्रै महिला मात्र होइन पुरुषहरूको लागि पनि, विशेष गरी अहिले एप्लिकेन्ट्सहरू हेर्दाखेरि धेरैजना महिलाहरू हुनुहुन्छ, यद्यपि केही पुरुषहरू पनि सहभागी हुनुहुन्छ। र यो तालिममा अथवा भनौँ यो कार्यक्रममा चाहिँ हामीले के गर्दैछौँ भने हरेक ओडामा फरक फरक सिपको हामीले तालिम दिँदैछौँ, र तालिम पनि बेसिक कोर्स मात्र नभएर उहाँहरूलाई जान्दै नजान्नेलाई जान्ने बनाउनु र जान्ने बनाइसकेपछि उहाँहरूलाई त्यही क्षेत्रमा विज्ञ हुने गरी हामीले कार्यक्रम योजना बनाएका छौँ। काठमाडौँ महानगरले उद्यमी बनाएर उत्पादित वस्तुलाई बजारसँग जोड्ने, गुणस्तर कायम गर्ने र उत्पादनहरूमा बढी जोड दिने लक्ष्य लिएको छ। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेशनल न्यूजको। आफ्नो देशबाट अमेरिकी सेना फिर्ता हुनुपर्ने माग गर्दै नाइजरमा हजारौं नागरिकले प्रदर्शन गरेका छन्। संयुक्त राज्य अमेरिकासँगको सैन्य सम्झौता समाप्त गर्ने सरकारको निर्णयपछि पनि अमेरिकी सेना फिर्ता नभएको भन्दै हजारौं नागरिकले नाइजरका राजधानी नियामेको सड़कमा जुलुस निकालेका हुन्। चर्को गर्मीका सामना गर्दै प्लेकार्ड र विभिन्न ब्यानर बोकेर हजारौं नागरिक सड़कमा निस्किएको चिनिया समाचार संस्थाले जनाएको छ। नाइजेरियाली नागरिक समाजका संगठनहरूको समन्वय गरिरहेको मोहम्मद अल काविरले अमेरिकी सेनालाई देशबाट नधफाएसम्म आन्दोलन नरोकिने बताउनु भएको छ। गएको मार्चमा नाइजरले संयुक्त राज्य अमेरिकासँगको सैन्य सम्झौता रोकेको थियो। अहिले लगभग 700 जना अमेरिकी सेना नाइजरमा रहेको अनुमान छ। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको। नेपाल र वेस्ट इन्डिजको ए टिम बीच हुने T20 क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले अप्रिल 27 अर्थात् वैशाख 14 गते सुरु हुने गरी 5 खेलको तालिका सार्वजनिक गरेको हो। दोस्रो खेल अर्को दिन अप्रिल 28 हुनेछ। तेस्रो खेलका लागि भने मे 1 तारिक तय गरिएको छ। चौथो खेल मे 2 र चौथो खेल मे 4 हुने क्यानले जनाएको छ। T20 विश्वकपको तयारीका क्रममा नेपालले घरेलु मैदानमा वेस्ट इन्डिज एसँग सिरिज खेल्न लागेको हो। T20 विश्वकप जुन 2 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्नेछ। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका र बङ्गलादेश समेत छन्। एसिसी प्रिमियर कप क्रिकेटमा घरेलु टोली ओमान लगातार दोस्रो खेलमा विजयी भएको छ। अल अमिराज क्रिकेट ग्राउन्ड मिनिस्ट्री ट्रफ 2 आइतबार भएको खेलमा ओमानले कम्बोडियालाई 63 रनले हराएको छ। ओमानले दिएको 155 रनको लक्ष्य पछि आएको कम्बोडियाले निर्धारित 11 ओभरमा 7 विकेट गुमाएर 91 रन मात्र बनाउन सक्यो। कम्बोडियाका कप्तान भिमुक्ति बटले नट आउट 41 रन बनाए। ओमानका अकिब इलियासले ह्याट्रिक सहित 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको ओमानले 11 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। ओमानका नसिम खुसीले 69 रन बनाए। कम्बोडियाका सर्वन गोदारी, उत्कृष्ट जैन र भिमुक्ति बटले समान 2 विकेट लिए। यो जितसँगै ओमान 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। ओमानले पहिलो खेलमा बहरानलाई 3 रनले हराएको थियो। कम्बोडिया लगातार दोस्रो हारसँग तालिकाको पुच्छरमा छ। प्रतियोगितामा सोमबार हङकङ र नेपाल तथा मलेसिया र कतार खेल्दैछन्। T20 फर्म्याटको एसिसी प्रिमियर कप वैशाख 9 गतेसम्म चल्नेछ।
स्पोर्ट्स न्यूज सँगै हामी न्यूज बुलेटिन को अंत्य में आइपुगेका छौं। जादा जादै हेडलाइन्स न्यूज पुनः एकपटक। प्रतिनिधि सभा को चालू अधिवेशन अंत्य। सहकारी ठगी बारे संसदीय समिति गठन को दबाव छोड्न सरकार ने अधिवेशन अंत्य गरेको कांग्रेस को आरोप। सुदूरपश्चिम को मुख्यमंत्री में नागरिक उन्मुक्ति पार्टी दुईजना को दावी। इंदिरा गिरी सांसद नहटाउन सर्वोच्च को अंतरिम आदेश। महाधिवेशन प्रतिनिधि परिषद बैठक में जुट्यो नेकपा एमाले। जनता में अझ विश्वास जगाउने गरी काम गर्न सरकारलाई सुझाव। धादिंग को सिस्ने खोलाबाट काठमाडौं को बलम्बू जोड़ने नेपाल को पहिलो नागढुंगा सुरंग मार्ग सोमवार ब्रेक थ्रू हुँदै यातायात में नया युग को शुरुआत। अमेरिकी सेना फिर्ता हुनुपर्ने माग गर्दै नाइजर में हजारों नागरिक को प्रदर्शन। 700 जना अमेरिकी सेना नाइजर में रहेको अनुमान। र नेपाल र वेस्ट इंडीज को ए टीम बीच हुने टी20 क्रिकेट सीरीज को खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल नेदरल्यान्ड सँग जुन 4 मा अमेरिका में खेल्ने। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।